मार्ग प्रशस्त गरेर त्यसको निम्ति आह्वान गरियोस् र अर्को सरकार बनोस् भन्ने अभिप्रायका साथ सम्माननीय राष्ट्रपतिज्यू समक्ष आफूले मार्ग प्रशस्त गरेको र अर्को सरकार बन्नका लागि संविधानको धारा 76 को 5 बमोजिमको सरकार बन्नका लागि मार्ग प्रशस्त गरेको बाटो खोलिदिएको भनेर सिफारिस गरेको कुरा सर्वविदितै छ र त्यो कुरा बाहिर आएपछि बहुतै कृत्रिम नाटकीय व्याख्याहरू हुने गरेको पाइयो। मानिलिउँ यो असाध्यै नयाँ कुरो अचानक आइपुग्यो जस्तो। यदि यो नगरीय र विश्वासको मत लिएको भए विश्वासको मत प्राप्त हुँदैन थियो भन्ने कुरा त्यो स्पष्ट छ। त्यसको व्याख्यामा म बसिजान्छु। विश्वासको मत प्राप्त हुँदैन थियो। फेरि जाने संविधानको धारा 5 कै प्रक्रियामा हो। त्यसो भइसकेपछि हामीले जेठ 15 गते संविधानले नै तोकेको छ बजेट प्रस्तुत गर्नुपर्छ। त्योभन्दा अगाडि नीति कार्यक्रम प्रस्तुत गर्नुपर्छ। नीति कार्यक्रम र बजेट प्रस्तुत गर्न नयाँ सरकार बन्नेलाई 14 गते सरकार बन्यो भने 15 गते बजेट कसरी पेश गर्ला? 13 गते 12 गते 11 गते सरकार बन्यो भने बजेट कसरी पेश गर्ला? आफ्ना नीतिहरू कसरी सूत्रीकृत गर्ला? कार्यक्रमहरू कसरी तर्जुमा गर्ला? हामीसँग समय धेरै छैन। आज 7 गते भइसक्यो। त्यसकारण हामीले समय लिएर विश्वासको मत लिने कर्मकाण्ड पूरा गरेर अनि विश्वासको मतबाट फेरि पराजित भएर 5 मा गइरहने समयको सुविधा हामीलाई छैन। 5 मै जान पर्ने भइसकेपछि प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिनु र सरकार गठनको बाटो खोलिदिनु समयको चापको हिसाबले र परिस्थितिको हिसाबले उचित मात्रै होइन कि अपरिहार्य भइसक्यो, अत्यावश्यक भइसक्यो। तसर्थ अर्को सरकार बनोस्, वैकल्पिक सरकार बनोस् भनेर वैकल्पिक सरकार निर्माणका लागि आह्वान गर्नका निम्ति यो कुनै छलेर सरकार जोगाउन छलेर सरकार कब्जा गर्न खोजिएको छैन। यो सिलसिला गत 1 वर्षभन्दा बढी समयदेखि चलेको छ। सरकार अरू सबै कुरा छोडेर सरकार परिवर्तनको एकमात्रै उद्देश्य अथवा प्रधानमन्त्रीलाई पदबाट हटाउनु मात्रै उद्देश्य कुनै विकास निर्माणका काम नभएर होइन, अरू कुनै उपयुक्त कारणका साथ होइन, आग्रहवश र आफू सरकारमा पुग्ने इच्छा वा अस्थायी एउटा यस्तो खालको स्थितिमा पुर्याउने कि स्थायित्व छैन, अस्थायी ढङ्गले सबै कुरा चलिराखेको छ जस्तो यो त गत वर्षदेखि नै छ। जब संसद अलिक अशक्त स्थितिमै पुग्यो, नयाँ सरकार दिन सक्ने स्थिति, मैले प्रधानमन्त्रीको हैसियतमा नयाँ सरकार दिन सक्ने अवस्था देखिन। सरकार चलाउन सक्ने अवस्था पनि
र खास काममा केन्द्रित हुन पाउने अवस्था पनि रहेन। त्यो सरकार ढाल्ने र नयाँ बनाउने त्यो असफल प्रयासकै वरिपरि राजनीतिक दलहरू, नेताहरू केन्द्रित हुने कुराले सरकारले सहज ढङ्गले काम गर्न पनि पाएन र एउटा संवैधानिक प्रक्रियाबाट, त्यो संवैधानिक प्रक्रियाको चक्रबाट अगाडि बढ्नुपर्ने ठाउँमा सधैँ अस्वस्थ खेलको एउटा चक्रव्यूहमा राजनीति परिरहने, देशको अमूल्य समय बर्बाद भइरहने, देशका कोभिड-19 जस्ता महामारीका जस्ता गम्भीर समस्याबाट त्यसको सामना गर्नुपर्ने, एकजुट भएर सामना गर्नुपर्ने त छोडिदेऊ, सरकार आफैले पनि त्यसमा केन्द्रित हुन नपाउने र सरकारलाई अरू ढङ्गले इन्गेज गरिरहने खालका अवस्था भएपछि यहाँहरू सबैलाई थाहा छ, पुष 5 गते मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको थिएँ र वैशाख 17 र 27 मा निर्वाचनको समय तोकेको थिएँ। अहिलेसम्ममा यो दौडधुप उछलकुद सबै समाप्त हुन्थ्यो र ताजा जनादेशका साथ यति बेला नयाँ सरकार बनिसकेका हुन्थ्यो र देश संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै राजनीतिलाई अस्वस्थताबाट स्वस्थतातिर, अनुचित अभ्यासहरूबाट उचित अभ्यासतिर, संसदीय गणितको गोटी सारे झैँ उर्तिर पर्तिरका खेलको चङ्गुलबाट राजनीति मुक्त हुने र ताजा जनादेशमा गएर जनताको मूल्याङ्कन के छ, जनताको अभिमत के छ र जनताले आदेश के दिन्छ त्यसअनुसार राष्ट्रिय राजनीति चल्ने, सरकार गठन हुने, चल्ने, यी सबै कुरा जनताको मूल्याङ्कनका आधारमा, जनताले दिएको ताजा जनादेशका आधारमा चल्ने कुरा उपयुक्त हुन्छ भनेर नै मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिएँ। संविधानका व्याख्या, संविधान व्याख्या नहुने चिज होइन, व्याख्या हुने चिज हो। व्याख्या गर्दा देशको राजनीतिक परिस्थिति र परिस्थितिसँग मिलाएर, परिस्थितिलाई विश्लेषण गर्ने र परिस्थितिमा पैदा भएका समस्याहरू समाधान गर्ने गरी नै संविधानको कार्यान्वयन हुने हो। त्यसअनुसार नै मैले राजनीतिक विश्लेषण, संविधान वा संवैधानिक प्रावधानहरूको सजीव व्याख्या र देशको समस्या समाधान गर्दै देशलाई अगाडि बढाउने संविधानको प्रयोजन, मर्म, भावना र व्यवस्था अनुसार नै विघटन गरे। अदालतको व्याख्या फरक रह्यो र प्रतिनिधि सभा पुनर्स्थापित भयो। त्यसबेला के भनियो भने अविश्वासको प्रस्तावबाट भाग्न, सरकार नछोड्न प्रतिनिधि सभा विघटन गरियो भनियो र पुनर्स्थापना भएपछि मैले भने अविश्वासको प्रस्ताव राख्नुहोस्, तर 2.5 महिनासम्म अविश्वासको प्रस्ताव आएन, किची पनि गएन, किची पनि छँदैछ, अविश्वास पनि आउँदैन। त्यस्तो अवस्थामा मैले राजीनामा माग्ने काम भइराखेको छ। संसदीय अभ्यास अनुसार, प्रक्रिया अनुसार राजीनामा माग्ने होइन, तपाईहरू अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्,
सरकार गठन गर्नुहोस् भनेर मैले आग्रह गरेँ। जुन दाबीका साथ, जुन प्रयोजनका लागि उहाँहरूले मुद्दा लड्नुभएको थियो, त्यो मुद्दा अनुसार नै गर्नुहोस् मेरो आग्रह रह्यो। तर अविश्वासको प्रस्ताव आएन 2.5 महिनासम्म। अथवा अविश्वासको प्रस्ताव ल्याएर नयाँ सरकार दिन पनि प्रतिनिधि सभा सफल रहेन। प्रतिनिधि सभालाई सफल हुन दिइएन त्यस रूपमा। आफै त प्रतिनिधि सभा रहने नरहने होइन, दल र दलका नेताहरूको व्यवहारले हुने नहुने हो। प्रतिनिधि सभालाई काम गर्न पनि नदिने, प्रतिनिधि सभालाई प्रभावकारी हुन पनि नदिने, सरकारलाई निर्वाध काम गर्न पनि नदिने र अर्को सरकार, वैकल्पिक सरकार दिनुहोस् न त भन्दा दिन पनि नसक्ने। 2.5 महिनासम्मको प्रतीक्षा र अर्को वैकल्पिक सरकार दिनुहोस् भन्ने मेरो आग्रह, त्यो सफल नभएपछि मैले विश्वासको मत मागेँ। त्यसो भए मैलाई विश्वास दिनुहोस् न त, तपाईँहरू वैकल्पिक सरकार दिन सक्नुहुन्न भने मलाई विश्वास दिनुहोस्। म तपाईँहरूसँग सल्लाह गरेर परामर्शमा सहमतिका साथ अगाडि बढ्न तयार छु। तनाव होइन राष्ट्रिय राजनीतिको। मैले यहाँहरूले मेरो मन्तव्य पनि मेरो प्रतिनिधि सभामा मैले विश्वासको मत किन दिनुहोस् भनेर माग्दा बोलेका कुराहरू पनि यहाँहरूलाई याद होला। मैले भने राष्ट्रिय राजनीतिलाई यति बेला, जति बेला हामी कोभिडको मारबाट पनि अगाडि आक्रान्त भइराखेका छौँ, त्यस्तोमा यस्तो परिस्थितिमा वैकल्पिक सरकार बन्न सकेन, बन्न सक्दैन भने मलाई समर्थन दिनुहोस्। मैले विश्वासको मत मागेँ। विश्वासको मत नदिनका लागि राष्ट्रिय राजनीतिमा यस्तो फोहोरी घिनलाग्दो चक्रव्यूह, यो महाभारतकालीन चक्रव्यूहमा नीति विधि तोडेर, युद्धका नियमहरू तोडेर, आचार संहिता तोडेर, मर्यादाहरू तोडेर, इमान जमान छोडेर घेराबन्दी गरेर अभिमन्युको हत्या भएको थियो। यसपल्ट विश्वासको मत नपुगोस् भन्नका लागि दलहरूभित्रै विग्रह, दलहरूको मर्यादा, दलहरूको अनुशासन, दलीय अनुशासन, लोकतान्त्रिक मूल्य मान्यता पनि छोडेर दलभित्रैबाट समेत तपाईँ सोच्न सक्नुहुन्छ 27 जना मान्छे गुटगत हिसाबले, अनुशासनहीन ढङ्गले, लोकतान्त्रिक मूल्य मान्यता विपरीत अनुपस्थित हुने र सरकार डाल्ने खेलमा दलभित्रैबाट विपक्षीसँग मिल्ने र विपक्षीसँग मिलेर सरकार ढाल्न खोज्ने खालका प्रयासहरूलाई लोकतन्त्रमा के भनिन्छ? के यी प्रयासहरू स्वस्थ प्रयास हुन सक्छन्? लोकतान्त्रिक मूल्य मान्यता अनुसारका हुन सक्छन्? यी प्रयासहरू, यस्ता प्रयासहरू कुनै पनि हिसाबले नैतिक हुन सक्छन्? त्यस्तो होइन। त्यहाँसम्मका प्रयास भए। अरू त अरू, अन्तर्ध्वंस मचाउनेदेखि लिएर भित्रैबाट मिर्जाफर र मीर कासिमहरू सिर्जना गरिए र मिर्जाफर र मीर कासिमहरू सक्रिय भएर इतिहासमै कलङ्कित हुने खालका अपराधिक क्रियाकलापहरू गरे सरकार ढाल्ने प्रयोजनका लागि, विश्वास प्राप्त नहोस् भन्नका लागि। विश्वास प्राप्त भएन। त्यसपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सरकार बनोस् भनेर 3 दिनको समय सम्माननीय राष्ट्रपतिज्यूले उपलब्ध गराउनुभयो। फेरि विकल्प पनि दिन नसक्ने, वैकल्पिक सरकार पनि दिन नसक्ने,
भइरहेको सरकार नडाली नहुने, ढाल्न पनि नसक्ने, त्यसलाई काम गर्न पनि नदिने, अर्को सरकार बनाउनुहोस् भन्दा अर्को सरकार पनि नबनाउने, अनि विश्वासको मत लिँदा यहाँहरूलाई सम्झना होला, विश्वासको मत प्राप्त गर्दिन भन्ने थाहा हुँदाहुँदै विश्वासको मत लिन किन आएको यहाँ? किन यो नाटक मञ्चन गरेको विश्वासको मतको? पाउँदिन भन्ने त थाहा थियो। यो विपक्षी दल होस् या अरू सरकारमा असहभागी विपक्षीहरू, प्रमुख प्रतिपक्षले पनि त्यही भाषा बोल्यो। पाउँदिन भन्ने थाहा हुँदाहुँदै किन आएको? अरू विपक्षी दलहरूले पनि त्यही बोले, पाउँदिन भन्दा भन्दै किन आएको? प्रमुख प्रतिपक्ष बाहेकका दलहरूले के भने, तपाईले यो संसदमा विश्वासको मत लिन नैतिक हिसाबले पनि आउन मिल्दैन। अब 76-2 को सरकार पनि बनेन। मैले चाहेर होइन, संविधानले मलाई फेरि प्रधानमन्त्री, अब कसैलाई मन नपर्नु, कसैलाई रिस उठ्नु, कसैलाई बढी त्यो अप्रिय कुरा लाग्नु बेग्लै कुरा हो, तर संविधानले त्यही भन्छ, 76-2 अनुसारको सरकार बनेन भने 3 को बनाऊ। 3 को सरकार बनाए, 1 महिना समय छ, 1 महिनाभित्र विश्वासको मत लिन सकिन्छ। तर मलाई थाहा छ अस्ति भर्खर अविश्वासको प्रस्ताव राख्न सक्ने अवस्थामा विपक्षी राजनीतिक दलहरू छैनन्। त्यो 2.5 महिनाको अभ्यासबाट देखियो। अविश्वास राख्नका लागि संसद फिर्ता पाऊँ भनेको, प्रतिनिधि सभा फिर्ता पाऊँ भनेको अविश्वास राख्ने स्थिति भएन। त्यसपछि विश्वासको मत मैले प्राप्त गर्न सक्ने स्थिति भएन। विश्वासको मत नदिएर सरकार ढाल्नलाई व्हिप उल्लङ्घन गर्ने, आदेशको पालना नगर्ने, दलीय मर्यादा, लोकतन्त्रको आधारभूत मूल्य मान्यता समेतको धज्जी उडाएर अनुपस्थित बस्ने सम्मका अलोकतान्त्रिक हरकतहरू संसदभित्र पसाइए, लोकतन्त्रभित्र पसाइए, लोकतन्त्रको हुर्मत लिने काम गरिए। यो एउटा सरकारको मात्रै प्रश्न होइन, लोकतन्त्रको प्रणालीको प्रश्न हो र प्रणालीको हुर्मत लिने काम भयो। विश्वासको मत आएन, विश्वासको मत पाउने स्थिति छैन, 2 को सरकार पनि बनेन। अब 3 अनुसारको सरकारले फेरि समय विश्वासको मत पाउन्न भन्ने थाहा हुँदाहुँदै, साथीहरूले अस्ति गरेका बहस जस्तै विश्वासको मत पाउँदिन भन्ने थाहा पाउँदै विश्वासको मत पर्खिएर यसरी समयले चापेको बेला नीति कार्यक्रम बजेट, अरूभन्दा पनि बजेट जेठ 15 गते त ल्याउनै पर्छ सरकारले। त्यसकारण वैकल्पिक सरकार बन्ने अवसर दिने हो भने तत्काल दिन जरुरी छ। यो त कसैको अधिकार खोजेको कुरा त होइन नि। मैले भने मार्ग प्रशस्त गरिदिएको छु, मैले मार्ग प्रशस्त गरेको छु। अर्को सरकार बनाउनका लागि वैकल्पिक सरकार बनाउन आह्वान गर्ने, समय दिने काम सम्माननीय राष्ट्रपतिज्यूबाट होस्। मैले भने यसमा षड्यन्त्र कहाँ भयो, बन्न नदिएको कहाँ भयो? अनि 1 दिनको समय दिएको 21 घण्टा जोडेर कति 2.5 महिना दिँदाखेरि किन थोरै भयो त? 2.5 महिना पनि पर्याप्त त भएन। अविश्वासको प्रस्ताव त कसैले राख्न सकेन 2.5 महिनामा। अनि 2.5 महिना नै दिने कि कति दिने त? 2.5 महिनामा नभएको अस्ति 3 दिन दिएको, 3 दिनमा पनि त हुन सकेन। हुन सक्ने हो भने 24 घण्टामा के भयो? दलहरू मिलेर जाँदाखेरि भइहाल्छ। दलहरू मिलेर जाँदाखेरि आज त दिनभरि त होला नि त, 5 बजेसम्म। दिनभरिमा दलहरू मिलेर जान सकिँदैन, त्यो गए भयो। वैकल्पिक सरकार बनाए भयो। वैकल्पिक सरकार बनेमा मैले स्वागत गर्नेछु। अथवा म फेरि पनि आह्वान गर्छु, कुनै षड्यन्त्र होइन, तपाईहरु सरकार बनाउनुहोस्, वैकल्पिक सरकार बनाउनुहोस्। म दलका नेताहरूलाई आग्रह गर्छु,
बनाउनुहोस् वैकल्पिक सरकार। मेरो रचनात्मक सहयोग हुनेछ। यस्तो सधैँको खिचखिच, सधैँको किचपिच होइन। सहयोगका साथ मेरो दल त्यस सरकारलाई सहयोगी भावनाका साथ अहिलेको कोभिडको विरुद्ध र अघि पछि पनि अरू इस्युमा पनि सहयोगी भावनाका साथ मेरो दल प्रस्तुत हुनेछ। सरकार बनाउनुहोस्। सक्नुहुन्न भने मलाई समर्थन गर्नुहोस्। कसले विघटन गर्न खोज्यो संसद, मलाई समर्थन गर्नुहोस्। मैले अस्ति पनि भने समर्थन गर्नुहोस्। समर्थन पनि नगर्ने, आफू बनाउन पनि नसक्ने कि मलाई समर्थन गर्नुहोस्, राष्ट्रिय सरकार बनाऊ। आउनुहोस् न त, समर्थन मात्रै गर्ने होइन, सहयात्रा गरौँ। कोभिडका विरुद्ध यसरी लड्नु छ। कोभिडका विरुद्ध साझा लडाइँ लडौँ, संयुक्त लडाइँ लडौँ कोभिडका विरुद्ध। सबै सरकारमा सामेल हौँ। यति बेर यो महामारीका बेला राष्ट्रिय सङ्कट, अन्तर्राष्ट्रिय सङ्कटको एउटा स्थिति बनिराखेको छ। यस्तो बेलामा हामी सबै मिलेर कोभिड-19 विरुद्ध लडौँ, राष्ट्र एकजुट भएर लडौँ। तपाईँहरू बनाउनुहोस्। रचनात्मक भूमिका हाम्रो हुनेछ। छलफल गरौँ। अझ मैले आज बिहान मात्रै शेरबहादुर देउवाजीलाई फोन गरेर कुरा गरेँ। तपाईँहरू सरकार बनाउनुहोस्। हामी प्रतिपक्षमा बसेर शान्त, संयमित र सहयोगी भूमिकाका साथ प्रस्तुत हुनेछौँ। तपाईँहरू बनाउनुहोस् सरकार। होइन, राष्ट्रिय सरकार बनाऊ। आउनुहोस्, मेरो नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ। मैले सबैलाई समेटेर साझा समस्याका विरुद्ध लड्नका निम्ति भूमिका खेल्नेछु। मैले अर्को पनि भने, तपाईहरू राष्ट्रिय राजनीतिलाई विभाजित बाटोमा लाने मात्रै प्रयास नगर्नुहोस्। यदि तपाईहरूको उपयुक्त विकल्प केही छ भने त्यो प्रस्तुत गर्नुहोस्, म त्यसमा पनि भन्छु। उपयुक्त विकल्प केही छ भने प्रस्तुत गर्नुहोस्। कमसेकम हिम्मतका साथ विकल्प यो हो, यस विकल्पमा संयुक्त रूपले जाउँ भनेर भन्नुहोस्। त्यो पनि उहाँहरू गर्न नसक्ने। उहाँहरू पोलिटिक्सलाई, राजनीतिलाई कन्फ्रन्टेसनतिर, तनावतिर, परस्परमा घृणातिर, हिजोदेखि आजसम्म बोलिएका, हिजो बेलुकादेखि आजसम्म बोलिएका हामी भाषाहरू हेरौँ। कस्ता भाषा, गाली गलौज। संविधान के भयो? कसले थिचोमिचो गर्यो संविधानमाथि? वैकल्पिक सरकार बनाउन छोडिदिँदाखेरि पनि संविधानमाथि थिचोमिचो हुन्छ। मार्ग प्रशस्त गरिदिँदाखेरि पनि थिचोमिचो हुन्छ। कन्क्लुजन त्यही हो। अनि म लिन्न, मैले हात उठाएँ, म हार्छु। विश्वासको मत लिएँ भने म हार्छु। हारेपछि 5 मा जाने हो। अब 5 मै जाने हो भने जाउँ नि त 5 मै। त्यसैबाट तपाईँहरू सरकार बनाउनुहोस् र नीति कार्यक्रम बजेट सबै पेश गर्नुहोस् भन्ने कुरा के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुन्छ? के यो लोकतन्त्र विरुद्ध हुन्छ? के यो संविधान विरुद्ध हुन्छ? के यो आजको आवश्यकता विरुद्ध हुन्छ? के कोभिडका विरुद्ध संयुक्त ढङ्गले लड्ने हाम्रा आवश्यकताका विरुद्ध हुन्छ? यो राष्ट्र यति बेला तनावतर्फ होइन, तनाव शिथिलीकरण र एकताबद्ध भएर अगाडि जानुपर्ने बेला। तनाव मात्रै किन गर्ने? कोही राष्ट्रपतिलाई महाअभियोग लगाउनुपर्छ भनेको छ। राष्ट्रपतिलाई महाअभियोग लगाउने आक्रोश, कुण्ठा अथवा के हो यो? राष्ट्रपतिलाई हामीले संविधानमा के अधिकार दिएका छौँ? प्रधानमन्त्रीमाथि ल्याऊ न, अविश्वास प्रस्ताव ल्याऊ, बहुमत ल्याऊ, बनाऊ, सरकार बनाऊ भनेकै छ त। अविश्वास प्रस्ताव पनि ल्याऊ भनेको, अर्को सरकार बनाऊ भनेकै हो। अहिले पनि भनेको छ वैकल्पिक सरकार बनाऊ भनेर साथीहरूलाई भनेको छ। अनि प्रधानमन्त्रीले संविधानमा लेखेको कुरा के छ भने प्रधानमन्त्रीले जे सिफारिस गर्छ, मन्त्री परिषदको सिफारिस प्रधानमन्त्रीद्वारा जे राष्ट्रपति कहाँ जान्छ त्यही राष्ट्रपतिले गर्नुपर्छ। अनि राष्ट्रपति माथिको आक्रोश किन?
यो गणतन्त्र विरुद्धको खेल हो। यो राष्ट्रपतिको विरुद्ध, गणतान्त्रिक संस्था, गणतान्त्रिक प्रणाली र गणतन्त्रको सर्वोच्च संस्था, गणतन्त्रको प्रतीक हो राष्ट्रपति। राजतन्त्रको प्रतीक हुन्छ राजा, गणतन्त्रको प्रतीक हुन्छ राष्ट्रपति। राष्ट्रपति राजतन्त्रमा हुँदैन, राजा गणतन्त्रमा हुँदैन। त्यस अवस्थामा राष्ट्रपतिको हुर्मत लिने काम, राष्ट्रपतिको अपमान गर्ने काम, राष्ट्रपति संस्थाको मर्यादा घटाउने काम आफ्नो पार्टीको भएन वा आफ्नो स्वार्थ अनुसार भएन भने राष्ट्रपतिका संवैधानिक सीमा र काम कर्तव्यहरू त बुझ्न पर्छ होला नि। अर्को, हामी कस्तो सभ्य असभ्य के समाज निर्माण गर्न खोजिरहेका छौँ? हामीले सभ्य समाज निर्माण गर्नु पर्दैन। म जवाबदेही छु प्रधानमन्त्रीको हैसियतमा। मैले गरेको सिफारिसप्रति म जवाबदेही छु। पहिले पनि म जवाबदेही थिएँ, मैले गरेको हो। अहिले पनि म जवाबदेही छु, मैले गरेको हो। राष्ट्रपति समक्ष सिफारिस। र यहाँ संविधानको व्याख्या गर्ने स्वतन्त्र न्यायपालिका होला। पहिले पनि संविधानको व्याख्या गरेको देखिएको छ। वैकल्पिक सरकारका लागि मार्ग प्रशस्त गरेर सरकार बनाउनुहोस् भन्दा कसरी वैकल्पिक सरकारको बाटो थुनेको हो र छिकेको हो र? यो बाटो खोलिदिएको छ। अहिलेको सरकारका विरोधीहरूलाई एकजुट भएर यो सरकारलाई विस्थापित गर्ने बाटो खोलिदिएको छ। गर्नुहोस्, एकजुट भएर विस्थापित गर्ने बाटो खोलिदिएको छ नि, त्यो गर्नुहोस्। मैले भने अर्को सरकारलाई, वैकल्पिक सरकारलाई हाम्रो रचनात्मक सहयोग हुनेछ। हामी त्यस सरकारप्रति असहिष्णु अथवा त्यसलाई कुनै ढङ्गले नकारात्मक ढङ्गले हेर्दैनौँ। यो संवैधानिक प्रक्रिया हो। यो लोकतन्त्रमा यस्तो हुन्छ। किन यस्तो आवेश उत्तेजनाको राजनीतिमा साथीहरू जानुहुन्छ, दलहरू जानुहुन्छ, नेताहरू जानुहुन्छ, प्रतिगमन देख्नुहुन्छ भने जस्तो भएन भने? प्रतिगमन अस्ति के विषयमा हो? प्रतिगमनका विरुद्ध लड्नु भने के पो एउटा आएको थियो होइन? यो अस्ति भर्खर के हुँदाखेरि हो? शपथ। सरकार बन्यो, मैले शपथ ग्रहण गरेँ। प्रतिगमन भयो, सबै जनता, जान्ने सुन्ने बुद्धिजीवी पत्रकार सबैजना मिलेर, राजनीतिक दलहरू मिलेर, सबै मिलेर प्रतिगमन भयो देशमा। केपी ओलीले शपथ लियो, फेरि शपथ लियो, प्रतिगमन भयो, लडौँ प्रतिगमनका विरुद्ध भन्ने आह्वान। ताज्जुब लाग्छ। कसले शपथ ग्रहण गर्यो भने, को प्रधानमन्त्रीमा नियुक्त भयो भने क्रान्ति हुने, यही संविधान अन्तर्गत होला। कसले शपथ लियो भने प्रतिगमन हुने, प्रतिक्रान्ति हुने। ती मान्छेले लोकतन्त्र सिकाउने जो लोकतन्त्रका विरुद्ध लडेर लोकतन्त्रलाई पराजित गर्न नसकेर लोकतन्त्रले पराजित गरेपछि लोकतन्त्रलाई आधा मनले स्वीकारेर चलिरहेका छन्, तिनै मान्छेले लोकतन्त्र पढाउने। जे होस्, यतापट्टि म जान चाहन्न। अहिले मेरो भनाइ के हो भने, आवेश उत्तेजनामा चल्ने समय छैन। हामीले अहिले देशको परिस्थितिलाई यस्तो महामारीका बेला गम्भीरतापूर्वक लिनुपर्दछ र साझा प्रयासबाट यसको समाधान गर्नुपर्दछ। साझा प्रयासबाट। त्यो साझा प्रयास मलाई समर्थन गरेर हुनसक्छ, वैकल्पिक सरकार बनाएर हुन सक्दछ, अर्को विकल्प कसैले अगाडि सारे पनि हुन्छ, त्यो विकल्प सार्नुहोस् अगाडि, त्यो गरे पनि हुन्छ। मेरो पहिलो चोइस त आफै विकल्प हो, किनभने मलाई चाहिँ कसैले अविश्वास पनि राख्न सकेन, हटाउन पनि सकेन। अब यदि हटाउने बाहेक अर्को विकल्प हुन सक्दैन भनेर हटाउने दिनको प्रतीक्षा गर्ने हो भने त्यो दिनको प्रतीक्षा गर्दा गर्दै संसद विघटन हुने स्थितिमा पुग्ने खतरा। किन यो 2-3 मा पुर्याएको त उहाँहरूले हो नि, 2 बाट 3, 3 बाट 5 पुर्याएको त उहाँहरूले हो। उहाँहरूले अहिले अत्तो थापेको के भने 4 दिन
पछाडि संसद बोलाएर विश्वासको मतमा पराजित भएर जाने हो भने 12-13 गते नयाँ सरकार बनेर बजेट कसरी पेश गर्छ? त्यसकारण यो त छोटो बाटो सजिलो बनाइदिएको छ, यसमा अल्मलिनु पर्ने आवश्यकता छैन। त्यसकारण मेरो चाहिँ पत्रकार साथीहरू मार्फत तपाईहरूलाई पनि यस विषयलाई सही ढङ्गले बुझिदिन म आग्रह गर्न चाहन्छु। यसमा कुनै देशको हितभन्दा परतिर संविधानको मर्म र भावना, अक्षर र व्यवस्था प्रबन्धभन्दा परतिर केही पनि छैन र यसमा हामी सबै एकजुट भएर देश लाग्नुपर्ने अवस्था छ भनेर मैले फेरि जोड दिन खोजेँ। आज 5 बजेसम्मको समय छ। कसैले वैकल्पिक सरकार दियो भने ठिक छ। म त अहिले पनि भन्छु, कृपया आउनुहोस्, राष्ट्रिय सरकार बनाऊ, सहमतिको सरकार बनाऊ र सहमतिका साथ अगाडि बढौँ। सहमतिका साथ कोभिड-19 जस्ता कुराहरूको सामना गरौँ र देशलाई विकासको बाटोमा अगाडि लैजाउँ। लोकतन्त्रलाई स्वस्थ ढङ्गले सुदृढ गर्दै अगाडि जाउँ। अस्वस्थताको बाटोबाट लोकतन्त्र भनेको एउटा स्वस्थताको प्रणाली हो। लोकतन्त्र भनेको अत्तो थाप्ने प्रणाली होइन, सही कुरामा चल्ने प्रणाली हो। त्यसकारण तथ्य सत्यमा आधारित भएर अगाडि बढौँ, स्वस्थताका साथ अगाडि बढौँ, लोकतन्त्रलाई सुदृढ गरौँ। यही कुरा मैले भन्न खोजेको हुँ। फेरि एकपल्ट दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रिय सहमति कायम गरौँ, सहमतिको सरकार बनाएर अगाडि जाउँ, सहमतिका साथ राष्ट्रिय समस्या समाधान गरौँ। यही मेरो आग्रह। धन्यवाद छ। समाजको आवाज.com